नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हा सँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 23 गते सोमबार, फागुन शुक्ल पक्षको पञ्चमी तिथि, सन 2022 मार्च 7 तारिक। काया कैरन को साथ में करेंट मसला र करेंट चिया स्वाद को झटका। काया कैरन शुरू करूं मुख्य खबर का शीर्षक। प्रतिनिधि सभा विघटन गरेर मंगसिर अघि नै संघीय चुनाव गर्न प्रधानमन्त्री देउवाको अरुचि। माओवादी र समाजवादीले जोड गरे पनि एमालेको सहमति बिना विघटन गर्दा जोखिम हुने बुझाई। बालिका बलात्कार मुद्दामा संवैधानिक इजलास हदै असंवेदनशील। देवानी मुद्दामा बालिग भएपछि मात्रै हद म्याद गणना गर्ने कानूनी व्यवस्था भए पनि घटना भएकै दिनदेखि गणना। तीन महिनामै 24 करोड़को पानी निर्यात, सुन आयातमा निरन्तर कडाई। सरकार र राष्ट्र बैंकले सुधारको प्रयास गरे पनि अर्थतन्त्रका महत्वपूर्ण परिसूचक झन्झन खराब। अस्थायी युद्ध विराममा पनि युक्रेनमाथि रूसको आक्रमण रोकिएन। युक्रेनलाई कुनै पनि उडान गर्न नपाउने क्षेत्र घोषणा गर्न त्यहाँका राष्ट्रपतिको अपील। आत्मसमर्पण नगरेसम्म आक्रमण नरोक्ने रूसको भनाई। र इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले युनाइटेडलाई हरायो, आर्सेनलसँग वाटफोर्ड पराजय। युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001 2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा BE सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056-593-931, मोबाइल 98550-50859, 98550-50860। प्लस टू बायो ग्रुपले पनि फारम भर्न पाइनेछ। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक। नेपाल टेलिकमको सरर चल्ने वाइफाई, खर्र जाने बल्क SMS, हुर हुर चल्ने 4G इन्टरनेट, सललर जोडिने ती CUG नेटवर्क, अनि आहा कति रमाइलो NTTV। बाँकी त सब मनको कुरा नै हो। नेपाल टेलिकम, राष्ट्रको संचार। विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल, क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल, नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त रेडियोथेरापी, किमोथेरापी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार, साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरसिद्धि, ललितपुर। फोन 01-525-1312, 525-1312। भर्ना खुल्यो। मनमोहन प्राविधिक विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङमा शैक्षिक सत्र 2078-79 लागि 4 वर्ष स्नातक तहको सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा भर्ना खुल्यो। फारम अनलाइन मार्फत भर्न सकिनेछ। फारम बुझाउने अन्तिम मिति 2078 चैत 2 गते, दोब्बर दस्तुरमा चैत 9 गतेसम्म। थप जानकारीका लागि स्कुल अफ इन्जिनियरिङ, बुढीगंगा 4, मोरङ। फोन नम्बर 01-6910-96। वेबसाइट www.soe.mtu.edu.np। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा विघटन गरेर मंगसिर अघि नै संघको चुनाव गर्न सत्ता गठबन्धन दलका नेताहरूबीच भइरहेको बहसमा प्रधानमन्त्री शेरबहादुर देउवाले अरुचि देखाउनु भएको छ। एकातिर सर्वोच्च अदालतको फैसला प्रतिकूल हुने र अर्कातिर प्रमुख प्रतिपक्षी एमालेको सहमति जरूरी रहेकाले प्रतिनिधि सभा चुनाव चाँडै गर्ने विषयमा उहाँले छलफल गर्न नचाहनु भएको हो। कानूनविदहरू प्रतिनिधि सभाले आफ्नो विघटन आफै गरेर अर्ली इलेक्सनमा जाने घोषणा गरे मात्र सम्भव हुने तर्क गर्छन्।
संविधानविद विपिन अधिकारी भने यो सरकार अल्पमतमा परेको अवस्थामा चुनावमा जान सक्ने बताउनुहुन्छ। प्रतिनिधि सभा र स्थानीय तहमध्ये कुन चुनाव अघि गर्ने भन्ने बहसमा प्रधानमन्त्री फस्न नचाहेको एक मन्त्रीले बताएका छन्। प्रमुख प्रतिपक्षी एमाले वैशाख 30 तोकिएको स्थानीय तह चुनावपछि प्रतिनिधि सभा र प्रदेश सभा चुनाव गर्नका लागि सकारात्मक संकेत दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तह चुनावको तिथि तोक्नु अघि नै प्रतिनिधि सभा चुनाव पहिले गराउन जोडबल गर्दै आएका थिए। अहिले गठबन्धन दलका केही नेताले तोकेकै मितिमा स्थानीय तहको चुनाव गर्ने गरी प्रतिनिधि सभा चुनाव अघि सार्न सकिने तर्क पनि गर्दै आएका छन्। दुईपटक प्रतिनिधि सभा विघटन गरेका एमाले अध्यक्ष ओलीले आफ्नो एजेण्डा स्थापित हुने भएकाले छिटो चुनाव गराउन सहमति दिने बुझाइ गठबन्धन दलका नेताहरूको छ। उनीहरूले त्यसका लागि प्रधानमन्त्री देउबासलाई ओलीसँग कुरा गर्न आग्रह गरिरहेको स्रोतले जनाएको भन्दै कान्तिपुर दैनिकले खबर छापेको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकले महाअभियोग सिफारिश समिति गठन गरेसँगै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरूद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव अघि बढ़ाउने बाटो खुलेको छ। संसद बैठकले उनीहरूको नाम बहुमतले स्वीकृत गरेको हो। प्रमुख प्रतिपक्षी एमाले 6 संसद अवरूद्ध गरे पनि संसदीय समितिलाई भने स्वीकार गरेको छ। सभामुखले अब कुनै बैठकमा महाअभियोगको प्रस्ताव उप छलफल हुने गरी दिन र समय तोक्न सक्नेछन्। बैठकमा सभामुखले समय दिएपछि प्रस्तावक सदस्यले महाभियोगको प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। प्रस्ताव पेश गर्नु अघि उहाँले बैठकमा महाभियोग ल्याउनुको कारण खुलाएर वक्तव्य पनि दिन सक्नुहुनेछ। प्रस्ताव पेश भएपछि सभामुखले छलफल हुने समय अवधि निर्धारण गर्नुहुनेछ। छलफल समाप्त भएपछि सभामुखले त्यस्तो प्रस्तावलाई महाभियोग सिफारिश समितिमा पठाउनुहुनेछ। महाभियोगको प्रस्ताव प्राप्त भएपछि समितिले यथाशीघ्र कार्यवाही प्रारम्भ गर्नुपर्ने हुन्छ। समितिले कार्यवाही शुरू गरेपछि आरोपित जबरालाई 7 आरोपको सफाई पेश गर्ने उचित मौका दिएर अनुसन्धान गर्नुपर्ने नियमावलीमा व्यवस्था छ। बाबु बेपत्ता थिए, आमाले पनि दोस्रो विवाह गरेपछि लमजुङको साबी गाउँ सहर सातकी 9 बालिका काकाको संरक्षणमा थिइन्। उनी 2070 फागुन 20 मुस्ताङको साबिक सुसाङ गाउँ विकास समिति 3 जन नर्मल प्राविको छात्रावासमा बस्न थालिन्। त्यही विद्यालयमा शिक्षकले उनलाई 1.5 बारम्बार बलात्कार गरे। 2072 असार 4 ती शिक्षक सरुवा भएर गए। बालिकालाई यौनाङ्गमा संक्रमण भएपछि परीक्षणका क्रममा उनीमाथि भएको ज्यादती उजागर भयो। 2073 असोज 13 उजुरी लिएर जिल्ला प्रहरी कार्यालय जोमसोम पुग्दा हदम्याद नागेको भन्दै दर्ता गरिएन। जसको संरक्षणमा बसेको हो उसकै निरन्तर शोषण गरेको र उसकै डर धाक धम्कीका कारण तत्काल उजुरी दिन नसकेको परिस्थिति दर्शाउँदै ती बालिका 2073 मङ्सिरमा न्यायको याचना गर्दै सर्वोच्च अदालत आइन। अनि अर्को घटना, नेपाल बसिरहेकी एक बेलायत महिलाले 2069 भदौ 13 बाल मन्दिरको केन्द्रीय कार्यालयमा रहेकी 5 जन्मजात दृष्टिबीन बालिकालाई धर्मपुत्री ग्रहण गरिन्। त्यसपछि त्रिभुवन विश्वविद्यालयको फरेन्सिक मेडिसिन विभागमा स्वास्थ्य परीक्षण गराउँदा ती बालिकामाथि बलात्कार भएको खुल्यो। सर्वोच्च अदालतको संवैधानिक इजलास संविधानको अन्तिम व्याख्या गर्ने आधिकारिक निकाय हो। बलात्कार जस्तो जघन्य अपराधमा पीड़ितलाई न्याय खोज्नबाट अवरोध सृजना गर्ने छोटो अवधिको हदम्याद उपयुक्त नहुने भन्दै त्यसलाई बदल्न सर्वोच्च अदालतले अहिले पनि धेरै पटक आदेश दिएको थियो। यस्तो पृष्ठभूमिमा दुई घटनामा संवैधानिक इजलासले नयाँ संविधान, त्यसले विस्तार गरेको मौलिक हकको दायरा, नेपालको मानवाधिकार प्रवर्धनका लागि अन्तर्राष्ट्रिय समुदायसँग व्यक्त गरेका प्रतिबद्धता, अन्तर्राष्ट्रिय मानवाधिकार कानून, नेपाल पक्ष भएका महासन्धि लगायतलाई समष्टिगत रूपमा अध्ययन गरेर नाबालिग पीड़ित भएका घटनामा हदम्यादको अवरोध हटाउने गरी व्याख्या गर्न सक्ने अवसर थियो। त्यसअघि देखिएको जुडिसियल एक्टिभिजममा आधारमा राज्यले नै न्याय दिन अस्वीकार गरेका यस्ता घटनामा सर्वोच्च अदालतले पक्कै हस्तक्षेप गर्ने भन्ने हाम्रो आशा थियो। दुवै मुद्दामा वकालत गरेकी अधिवक्ता सुषमा गौतमले भन्नुभयो, संवैधानिक इजलास यी घटनामा किन यति अनुदार भयो बुझ्नै सकिएको छैन। अर्का अधिवक्ता राजु चापागाई पनि बलात्कार पीड़ित नाबालिगलाई हदम्यादको तँगारो देखाएर राज्यले नै न्याय दिन अस्वीकार गरेको घटनालाई संवैधानिक इजलासले वैधता दिएको बताउनुहुन्छ। बलात्कार मुद्दामा मुलुकी ऐनमा शुरूमा 35 हदम्याद थियो। सर्वोच्च अदालतले धेरै पटक आदेश दिइसकेपछि र विभिन्न आन्दोलन मार्फत दबाव बढेपछि मुलुकी ऐन संशोधन गर्दै हदम्यादलाई 3 महिना 6 महिना र 2075 भदौ 1 लागू भएको अपराध संहितामा 1 पुर्याइएको छ।
कानून व्यवसायका अनुसार हदम्याद एक वर्ष पुर्याइएको भए पनि त्यसका जटिलताको सम्बोधन हुन सकेको छैन। बालिका बलात्कारमा संवैधानिक इजलास हदै असंवेदनशील, देवानी मुद्दामा बालिग भएपछि मात्रै हदम्याद गणना गर्ने कानूनी व्यवस्था भए पनि बलात्कारका घटना भएको दिनदेखि नै गणना भनेर आजको कान्तिपुरले खबर छापेको छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराहीदाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराहीदाङ, फोन 082-562-601, 98-578-35-990, 98-578-31-684। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज आईओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट ललितपुर। फोन नम्बर 01-5260-419 5290-592। थोरै बचत धेरै कायदा, बीमा कासन फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामसाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। मदन बहादुर पनि बुढो मान्छे भएर के चिसेर हेर्ने थाहै नभए जस्तो। सानिमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पनि एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा परे नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिन त चिठा नै पर्नु हो। अब म सानिमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोल भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानिमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% ब्याज दिइरहेछ नि। थाहा छ क्या? थाहा छ, थाहा भएर नै सानिमा ब्याङ्क जान लाग्दो हो नि। तपाईँहरू पनि सानिमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com लगइन गरी एप्लाई फर अनलाइन अकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 98-0119-0119 सम्पर्क गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभा विघटन गरेर मङ्सिर अघि नै संघीय चुनाव गर्न प्रधानमन्त्री देउबाको अरुचि, जबरा विरूद्धको महाअभियोग अघि बढाउन बाटो खुल्यो, बालिका बलात्कार मुद्दामा संवैधानिक इजलास हदै असंवेदनशील लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। आयातको ग्राफ उच्च हुँदै जाँदा विदेशी मुद्राको संचिति घट्दै गएको तथ्याङ्क बाहिर आएको छ। यस्तोमा स्वदेशमा पनि उत्पादन हुने वस्तुको आयात कसरी कम गर्ने भन्दै अर्थ मन्त्रालय र राष्ट्र बैंकका अधिकारीहरू दिनहौ जसो समीक्षा गरिरहेका छन्। देशमा आयात हुने वस्तुका तुलनामा निर्यात नबढेको चिन्ता गर्नेहरूको लागि खुशीको खबर छ। नेपालबाट प्रशोधित पानी निर्यात बढ़ेको छ। देशको व्यापार घाटा कम गराउन परिमाण उल्लेख्य होइन, तैपनि आयातका तुलनामा प्रशोधित पानीको निर्यात उच्च रहेको भन्सार विभागको तथ्याङ्क
आँकले देखाएको छ। नेपाली उद्योगले प्रशोधन गरेको पानी अस्ट्रेलिया, युएई, भारत, पोल्याण्ड, जापान, बेलायतमा निर्यात भइरहेको छ। पानी र आइस आयात निर्यात हुने गरेको विभागले जनाएको छ। चालू आर्थिक वर्षमा अन्य देशको तुलनामा सबैभन्दा बढ़ी पानी बोटर्स नेपालले भारतमा निर्यात गरेको भन्सार विभागका प्रवक्ता पुण्य विक्रम खड्काले बताउनु भएको छ। फराकिलो बन्दै गएको सुदानन्तर घाटा र तीव्र रूपले घटिरहेको विदेशी मुद्रा संचितको अवस्थालाई थप बिग्रन नदिन भन्दै सरकार र राष्ट्र बैंकले एकपछि अर्को नीतिगत कडाई गरिरहेका छन्। त्यही क्रममा हिजो सुन आयातको कोटा परिमाण घटाएर प्रतिदिन 10 किलो बनाइएको छ। एकीकृत परिपत्र 2078 संशोधन गर्दै राष्ट्र बैंकले हिजोदेखि लागू हुने गरी सुन आयातको कोटा घटाएको हो। बजार मागभन्दा पनि अप्ठ्यारो परिस्थितिबाट अर्थतन्त्रलाई जोगाउन सुन आयातको परिमाण घटाउनु परेको राष्ट्र बैंकले जनाएको छ। आयातका हिसाबले प्रमुख 10 वस्तुभित्रै पर्ने र तुलनात्मक रूपमा अनुत्पादक मानिएकाले हाललाई सुन आयातमा कडाई गरिएको राष्ट्र बैंकको भनाई छ। सरकार र राष्ट्र बैंकबाट सुधारका लागि प्रयास थालिएको भने पनि 6 महिनासम्म अर्थतन्त्रका महत्वपूर्ण परिसूचक झन्झन खराब बन्दै गएका छन्। गएको पुस्तमा सुदानान्तर स्थिति 2 खर्ब 41 अर्ब रूपियाँ घाटामा छ। अघिल्लो वर्षको त्यही अवधिमा सुदानान्तर स्थिति 1 खर्ब 24 अर्ब 92 करोड बचतमा थियो। गएको पुससम्मको सुदानान्तर घाटा अहिलेसम्मकै उच्च हो। 6 महिनासम्मको कुल विदेशी मुद्रा संचितले 7.2 महिनाको वस्तु आयात र 6.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र बैंकको दावी छ। संविधानको अनुसूची 8 विद्यालय तहसम्मको अधिकार स्थानीय सरकारमा हुने उल्लेख छ। संविधानको अनुसूची 9 शिक्षाको अधिकारलाई संघ, प्रदेश र स्थानीय सरकारको साझा सूचीमा पनि राखिएको छ। तर संघीय सरकारले संविधानमा किटान गरिएको एकल अधिकारलाई व्यवस्था गर्दै साझा सूचीका आधारमा ऐन, नियम र नीति बनाउन थालेको भन्दै आलोचना भएको छ। विद्यालयमा पालिकाको अधिकार खोज्ने तयारी भएको हो र भनेर हामीले शिक्षा मन्त्री देवेन्द्र पौडेललाई सोधेका छौं। त्यो बिल्कुलै गलत कुरा हो। त्यो चाहिँ कसैले पूर्वाधार राखेर कुरा गरे होला। मलाई राम्रोसँग जानकारी छ नेपालको संविधानमा खास गरी शिक्षाको बारेमा स्थानीय तहलाई कति अधिकार दिइएको छ भन्ने कुरा प्रष्ट छ र अरू थप अधिकार पनि दिने र चाहिँ स्थानीय सरकारलाई प्रदेश सरकारलाई सङ्घमा रहेका कतिपय कुराहरू पनि हस्तान्तरण गर्ने प्रक्रियामा छौँ। उदाहरणको निम्ति हामीले एसी अर्को सालदेखि प्रदेशलाई नै व्यवस्थापन गर्नुहोस् भनेर सातै प्रदेशमा एसीसित सम्बन्धित परीक्षा बोर्डका निकायहरू राख्ने र प्रदेशलाई हस्तान्तरण गर्ने तयारी गरेका छौं भने उल्टो हामीले प्रदेश र स्थानीय तहलाई संविधानले दिएको अधिकार खोस्ने भनेका छैनौं कहीँ पनि। हामी शिक्षक महासंघ छलफल चलायौं, उहाँहरूलाई कमसेकम राज्यले निजामती कर्मचारीले दिएको सेवा सुविधा सरह नै सबै क्षेत्रमा त्यसै प्रकारको सेवा सुविधा उहाँहरूलाई दिने गरी क्रमशः भनेका छौं र हामीले खास गरी यो सरुवा बुढो आदि इत्यादि कुरामा महासंघका साथीले कुरो उठाएको हुँदाखेरि हामीले गर्ने भने होइन, त्यो त्यस प्रकारका क्रियाकलापहरू नहुन् र शिक्षकलाई एउटा मर्यादित पेसाको रूपमा स्थानीय पालिकाले त्यसलाई अगाडि बढाओस् भनेको हुँदाखेरि कानून बमोजिम भनेका छौँ। त्यहाँ हस्ताक्षर गर्दाखेरि प्रचलित कानून बमोजिम भनेको हुँदाखेरि प्रचलित कानूनले त स्थानीय तहलाई दिएको छ नि, त्यो कुरा चाहिँ सम्बन्धित पालिकाका अध्यक्ष र मेयरहरूले र निर्वाचित जनप्रतिनिधिहरूले शिक्षालाई मर्यादित बनाउनको निम्ति खालि हामीले चाहिँ संकेत माथि गरेको उहाँहरूको अधिकार खोसेर माथि ल्याउने भनेको कुरा बिल्कुल होइन, त्यो गलत प्रकारको प्रचारको भनेपछि यो माध्यमिक शिक्षाको अधिकार संघीय सरकारमै फिर्ता गर्ने भन्ने कुरो होइन, कहाँ हुने, कसले गराएको छ, त्यो बिल्कुलै होइन। त्यो कहीँ कतै हामीले त्यस प्रकारको सहमति सम्झौता गरेका पनि छैनौँ, होइन। त्यो कसैले त्यस्तो प्रकारको कुरा गर्छ भनेदेखि चाहिँ हामी छलफल बहस गर्न तयार छौँ। भनेको अहिलेसम्म स्थानीय तहले जे अधिकार पाएका छन् शिक्षामा, स्थानीय तहलाई अझै चाहिँ अधिकार कायमै छ, अझ तपाईँहरूले अधिकार अझै चाहिँ अधिकार दिने कतिपय चाहिँ संघ मातहत रहेका शिक्षा मन्त्रालयका कतिपय कार्यालयहरूलाई पनि प्रक्रिया मिलाएर नाम फेरेर हामीले चाहिँ मैले अहिले पनि भनिसकेँ प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने भनेको हुँदाखेरि संघीयताको स्प्रिट अनुसार हामी अनुरूप चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। संघीयता कसरी ल्याइएको भन्ने कुरा राम्रोसँग मलाई थाहा छ। तीन तहका सरकारको क्षेत्राधिकारको बारेमा कतिपय कुरा बोलेको छैन, नबोलेको हुँदाखेरि ऐनमा केही कुराहरू व्यवस्था गर्नुपर्ने छ, शिक्षा ऐन आएको छैन। तर फेरि पनि संघीय प्रणालीमा देश गइसकेपछि संविधान कानून र त्यसको मूल्य मान्यता अनुरूप अगाडि बढाउन हामी प्रतिबद्ध छौँ, दृढ छौँ। त्यस कारणले स्थानीय पालिकाको अधिकार खोसेको भन्ने कुरा बिल्कुल गलत हो। भनेको अब प्रष्ट हौ नै, मेरो अधिकार चाहिँ खोसियो कि भनेर पालिकाका जनप्रतिनिधिहरू चाहिँ चिन्तित हुनुहुन्छ भने चिन्ता गर्नु पर्दैन, बिल्कुल चिन्ता लिनु पर्दैन। अरू चाहिँ कतिपय हामीले हेरेर स्थानीय सरकार र प्रदेश सरकारलाई कतिपय चाहिँ संघले नै लिएका कतिपय कामहरू छन् भने पनि हस्तान्तरण गर्यो भनेका छौँ।
र अधिकांश तपाईँले हेर्नुभयो भने 80% व्यवहार सबै स्थानीय पालिकालाई शिक्षाका सबै विद्यालयहरू दिएको छ। खालि हामी चाहिँ शिक्षक महासंघले उठाएको त्यो बारेमा अलिकति चाहिँ कहीँ कतै पूर्वाग्रह नराखिकन शिक्षकहरू सरुवा चेन्ज पनि गर्ने कुरा हामीले गर्ने भने होइन, स्थानीय पालिकाले कसैप्रति पनि पूर्वाग्रह नराखिकन नियमन गरोस् भन्ने कुराको मात्रै त्यहाँ उहाँहरूसित कानून बमोजिम सम्बन्धित निकायलाई नै भन्ने गरी एक प्रकारको सैद्धान्तिक सहमति भएको। शिक्षा मन्त्री देवेन्द्र पौडेलसँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। जहाँ जता रहे पनि जति दौड़धूप करे पनि ना भूलौ है आराम चाहिन्छ त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com फोन 98473-79890 98010-79890 मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नाग पोखरी काठमाडौँ, फोन नम्बर 44282 42 44 28 242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। बझाङ तलकोट गाउँपालिकाको केन्द्र रहेको खौला बजारबाट झण्डै 12 किलोमिटर पूर्व लागेपछि दातोला गाउँ पुगिन्छ। त्यहाँबाट उत्तर पश्चिम मोडिएर 5 किलोमिटर नागबेली सड़क छिचोलेपछि किदन्न पुगिन्छ। चारैतिरबाट अग्ला डाँडाले घेरेको हुनाले यो गाउँ हेर्न त्यही पुग्नुको विकल्प छैन। किदन्नमा पुग्ने बित्तिकै उत्तरतर्फ टल्किरहने नीलाथरी हिमालले मुस्कुराएर स्वागत गर्छ। पूर्वमा हिउँको घुम्टोभित्र मुस्कुराउँदै गरेको मालिका डाँडा, चारैतिर लाली गुराँस फुलेर रातामे भएका मनोरम जंगलका बीचमा झुरुप्प बसेको किरिमिरी बस्ती दक्ष चित्रकारले परिकल्पना गरेको कुनै तस्विर जस्तै सुन्दर देखिन्छ। समुद्री सतहबाट 2700 मिटर उचाइमा रहेको यो गाउँले भौगोलिक अवस्थिति, सफा तथा सुन्दर वातावरण, स्थानीयको मित्रवत र सहयोगी व्यवहारसँगै विभिन्न उत्पादनका लागि पनि जिल्लाभर ख्याति कमाउन थालेको छ। तलकोट गाउँपालिका साथमा पर्ने यो गाउँमा फल्ने आलु उत्कृष्ट मानिन्छ। पाराकीहरू किदन्नको आलुलाई दोब्बर मूल्य तिर्न पनि तयार हुन्छन्। यही गाउँमा प्रशस्त फल्ने गुराउसको दाल बजाङ मात्रै नभएर जिल्ला बाहिरका उपभोक्ताको समेत खोजी सूचीमा हुन्छ। मल र विषादी प्रयोग गर्ने चलनले नछोएको यो गाउँमा फल्ने सिमी, कोदो, फापर जस्ता खाद्यान्नको पनि बजारमा माग र मूल्य उच्च रहेको छ। त्यहाँ पाइने मिसावट रहित शुद्ध घिउ, घार मौरी र भीरमौरीको मह किन्नका लागि पनि टाढा टाढाका मानिस गाड़ी लिएर गाउँमै पुग्ने गरेका स्थानीय बासिन्दाले बताएका छन्। 80 परिवार रहेको त्यो गाउँका बासिन्दाले अहिले आफ्नो उत्पादन बिक्री गरेर वार्षिक 1,00,000 रूपियाँसम्म आमदानी गर्न थालेका छन्। केही युवा यिनै उत्पादनलाई व्यावसायिक रूप दिन लागि परेका
गरेका छन्। गाउँमा सरसफाईको स्तर बढ़ेको छ। हरेक घरका आँगन सफा र चिटिक्क परेका छन्। महिनावारी भएका महिलालाई गर्ने विभेद पूरै बन्द छ। महिलाकै अगुवाईमा यो सम्भव भएको हो। महिलाले आमा समूहमा आबद्ध भएर विकास योजनामा सहभागिता जनाउन थालेका छन्। हामीले निर्वाचित भएदेखि नै दुर्गम र विकट ठाउँलाई केन्द्रित गरेर योजना निर्माण गर्ने नीति लियौं, जहाँ जे आवश्यकता छ त्यसमै लगानी गर्यौं। तलकोट गाउँपालिकाका अध्यक्ष लालबहादुर विष्टले भन्नुभएको छ कि दन्नका बासिन्दाले पनि गाउँको मुहार फेर्न पसिना बगाए, स्थानीय सरकार र समुदायले चाह्यो भने विकास हुने रहेछ भन्ने कुरा प्रमाणित भएको छ। उहाँले भन्नुभएको छ, 3 वर्षमै फेरि एउटा दुर्गम गाउँ शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। तनहुँको ब्यास नगरपालिकाको दमौली बजारमा हिजो ठूलो आगलागी भएको विषयमा शिव पौडेल भन्नुहुन्छ, समाचारले साह्रै दुखी बनायो। आगजनीबाट जोगिन बेलैमा हामी सबै सचेत बनौं र पूर्व तयारी गर्न पनि नभुलौं। ऋषि पाण्डेको प्रतिक्रिया छ, स्थानीय तहले आफ्नो पालिकाको पहिलो आवश्यकताबारे अध्ययन गर्न जरूरी छ। दमकल जस्ता नभई नहुने अत्यावश्यकीय आवश्यकता पूरा गर्न केन्द्रसँग पहल गरी काम गरेमा यस्ता आगलागीबाट हुने क्षति कम गर्न सकिन्थ्यो कि। नेपाल वायुसेवा निगमले साउदी अरेबियाको रियादमा उडान गर्ने समाचार उज्यालो अनलाइनमा पढेर साउदीमै बस्ने थरूच विनोद लेख्नुहुन्छ, निगमलाई धेरै धेरै बधाई छ। पहिले रियादको मलाजमा राखिएको होर्डिङ बोर्ड देखेर म पनि कुनै दिन आफ्नै देशको एयरलाइन्समा चढेर नेपाल फर्किन पाए हुन्थ्यो भन्ने लाग्थ्यो, अब रहर पूरा हुने भयो। यसै खबरमा कार्की सुमन लेख्नुहुन्छ, यो रूटमा एउटा निजी एयरलाइन्सको मनलाग्दी थियो, अब मनोमानी हट्ला कि। अनि दाङमा तोरी उत्पादनमा वृद्धि भएको बारे रोशन राई लेख्नुहुन्छ, उत्पादनमा वृद्धि गरेर खाने तेलमा आत्मनिर्भर बन्नतिर लाग्ने सबैलाई प्रोत्साहन गर्न जरूरी छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनवार। काया कैरनमा अब विदेशका खबर। युक्रेनमाथि रूसको आक्रमण अझै रोकिएको छैन। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले किवको दक्षिण पश्चिम शहरमा रहेको विमानस्थल पूरै ध्वस्त भएको बताउनु भएको छ। उहाँले युक्रेनमा नो फ्लाई जोन अर्थात् कुनै पनि उडान गर्न नपाउने क्षेत्र घोषणा गर्न अपील गर्नुभएको छ। उहाँले नागरिकलाई बचाउनु विश्वका नेताहरूको मानवीय दायित्व समेत भएको बताउनु भएको छ, तर नेटो देशले अहिलेसम्म युक्रेनमा नो फ्लाई जोन घोषणा गरेका छैन। यसैबीच रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई आत्मसमर्पण गर्न आग्रह गर्नुभएको छ। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्डोगान सँगको टेलिफोन वार्तामा राष्ट्रपति पुटिनले युक्रेनमाथिको आक्रमण त्यति बेला रोकिन्छ जति बेला युक्रेनले लडाईँ छोडेर रुसको आग्रहलाई मान्छ भन्नुभएको खबरमा उल्लेख छ। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडलाई पराजित गरेको छ। गैराती भएको खेलमा सिटीले युनाइटेडलाई 4-1 अन्तरले हराएको हो। जितसँगै शीर्ष स्थानको सिटीले 28 खेलमा 69 अङ्क जोडेको छ। दोस्रो स्थानमा रहेको लिभरपुलको 63 अङ्क छ। म्यान्चेस्टर युनाइटेड भने 47 अङ्क जोडेर 5 स्थानमा छ। यस्तै गैराती नै भएको अर्को खेलमा आर्सेनलले वाटफोर्डलाई 3-2 अन्तरले पराजित गरेको छ। जितपछि आर्सेनलको 48 अङ्क भएको छ। आर्सेनल अङ्क तालिकाको 4 स्थानमा छ भने वाटफोर्ड 19 अङ्कसहित 19 स्थानमा छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। वरिष्ठ राजनीतिज्ञ कृष्णराज वर्माको हिजो दिउँसो निधन भएको छ। 92 वर्षका वर्माको धुम्बाराईमा रहेको ह्याम्स अस्पतालमा निधन भएको हो। सरकारले युट्युब च्यानल सहित इन्टरनेटको माध्यमबाट हुने प्रसारणका लागि इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावलीमा 11 संशोधन गर्दै इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन गर्ने व्यवस्था गरेको हो। नेपाली कामदार अत्यधिक रहेको साउदी अरेबिया अब नेपाल वायु सेवा निगमले उडान थाल्ने भएको छ। सरकारद्वारा गठित छानबिन समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा व्यवस्थापन र भौतिक संरचनाको अवस्था सुदृढ पार्न सिफारिस गरेको छ। कायाकैरनमा अब पालो आयो उखानको। भात खाए अघाउँछ, थाल चाटे मोटाउँछ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा विघटन गरेर मंगसिर अघि नै संघीय चुनाव गर्न प्रधानमन्त्री देउवाको अरुचि। माओवादी र समाजवादीले जोड गरे पनि एमालेको सहमति बिना विघटन गर्दा जोखिम हुने बुझाई।
बालिका बलात्कार मुद्दामा संवैधानिक इजलास हदै असंवेदनशील, देवानी मुद्दामा बालिक भएपछि मात्रै हद म्याद गणना गर्ने कानूनी व्यवस्था भए पनि घटना भएकै दिनदेखि गणना, तीन महिनामै 24 करोड़को पानी निर्यात, सुनायातमा निरन्तर कडाई, सरकार र राष्ट्र बैंकले सुधारको प्रयास गरेको भने पनि अर्थतन्त्रका महत्वपूर्ण परिसूचक झन्झन खराब, अस्थायी युद्ध विराममा पनि युक्रेनमाथि रूसको आक्रमण रोकिएन, युक्रेनलाई कुनै पनि उडान गर्न नपाउने क्षेत्र घोषणा गर्न त्यहाँको राष्ट्र पतिको अपील, आत्मसमर्पण नगरेसम्म आक्रमण नरोक्ने रूसको भनाई, र इंग्लिस प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले युनाइटेडलाई हरायो, आर्सेनलसँग वाटफोर्ड पराजित। अब कार्टुन, आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौं। पेट्रोलियम पदार्थको भाउ बढेको प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ श्रीमान श्रीमती मोटरसाइकलमा कतै हुइकिँदैछन्, श्रीमान अगाडि बसेर मोटरसाइकल चलाउँदैछन्, श्रीमती पछिल्लोतिर छिन् अनि श्रीमती भन्दै छिन् कति ढिलो, पेट्रोलको भाउ जस्तै छिटो छिटो कुदाउनुहोस् न। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि विदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।